संसदीय अभ्यासका विडम्बनाहरू तपाईं हामी देखिरहेका छौं। गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र तुरुन्त उपलब्ध गराइनेछ। राज्य शक्तिको दुरुपयोग जस्ता कुराहरू हुँदैन। बलिदान दिएर जेलले खटेर ल्याएको डेमोक्रेसी उम्मेदवारलाई मत हाल्न पाउने स्थिति हुनुपर्छ। हामी सबै स्वतन्त्रता दिवस छैन, हामी सधैँ स्वतन्त्र, नाकाबन्दी होइन, शान्तिपूर्ण ढङ्गले निर्वाचन हुनुपर्छ भन्ने कुरा अलिक गम्भीर छ। यो मञ्च आन्तरिक पोलिटिक्सका लागि प्रयोग गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। गृहमन्त्रीजीले यस मञ्चको दुरुपयोग गरेर यसै त राष्ट्रपतिको सिम्पली आलोचना गरिँदैन। हामीसँग नै डिबेट गर्ने त साउदी अरेबियामा 10 पुस्ता 10 पुस्ता पाइन्छ नागरिकता। गैर आवासीय नेपालीहरूप्रति म र मेरो पार्टीको भूमिका बिल्कुलै सकारात्मक। सम्पूर्ण सहभागी अतिथि महानुभावहरू र गैर आवासीय नेपाली पदाधिकारी एवं सम्पूर्ण साथीहरू, गैर आवासीय नेपाली सङ्घले 19 वर्ष पुरा गरेर 20 वर्षमा प्रवेश गरेको छ। यस 20 स्थापना दिवसको सन्दर्भमा गैर आवासीय नेपाली सङ्घलाई सफलताको लागि धेरै धेरै शुभकामना गर्न चाहन्छु। तपाईँहरूका माग धेरै ठुला छैनन्, स्वाभाविक छन्, सहज छन्, आवश्यक छन्। मैले समर्थन गरिआएको छु, चाहे त्यो गैर आवासीय नेपाली नागरिकताको सवाल होस् कि राजनीतिक अधिकार बाहेक अन्य सम्पूर्ण अधिकार, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू प्राप्त भएको गैर आवासीय नेपाली नागरिक, यस्तो प्रमाणपत्र तपाईँहरूले खोज्नुभएको छ जो नाजायज होइन। वास्तवमा पार्टी एकीकरण भएका बेला होस् अथवा छुट्टा छुट्टै भएर कोएलिसन गभर्मेन्ट बनाएका बेला होस्, संयुक्त सरकार त संयुक्त सरकारै भइयो, एकल सरकार भनिएका बेला पनि वास्तवमा एकल सरकार थिएन। नागरिकता विधेयक किन जान सकेन, किन अगाडि बढ्न सकेन, त्यो छलफल र चासोको विषय भयो। संसदीय अभ्यासका विडम्बनाहरू तपाईँ हामी देखिरहेका छौँ, किन विलम्ब हो, विलम्ब नहुनुपर्ने थियो। अब आउँदो निर्वाचनपछि यी चिजहरूलाई विलम्ब हुन दिइने छैन, मैले विश्वास लिएको छु। र विलम्ब नगरिकन तपाईँहरूका मुख्य रूपमा तिनवटा माग, ती तिनवटा मागलाई सही ढङ्गले समाधान गर्ने कोसिस हुनेछ र दुईवटा माग अविलम्ब पुरा हुनेछ। एउटा गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र तपाईँहरूले प्राप्त गर्ने, गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र त्यो धेरै ठुलो कुरो होइन, त्यो तुरुन्त उपलब्ध गराइनेछ। एउटा चिज दोस्रो, तपाईँहरूले लगानीका लागि अनुकूल वातावरण खोज्नुभएको छ, यहाँ अनेक प्रकारका झन्झट झमेलाहरू ब्युरोक्रेटिक हर्डल्स आदि नहुन् भन्ने चाहनुभएको छ, त्यो त्यसमा ध्यान भएको छ, त्यसलाई हामी सरलीकृत गर्नेछौँ र सहज ढङ्गले तपाईँहरूले लगानी गर्ने वातावरण होस् भन्ने कुरा, त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ। यहाँ प्रत्यक्ष रूपमा निर्वाचन गर्दा मान्छे मारिएका छन्, गएको निर्वाचनमा पनि 5 जना मान्छे मारिए, दर्जनौँ मान्छे घाइते भए, अङ्गभङ्ग भए, यो डेमोक्रेसीको हुर्मत लिने काम हो डेमोक्रेसीका नाम। नजिकको बुथमा भोट खसाउन कोही टाढाबाट पनि होइन, नजिकै छिमेकी आउँछ, त्यो छिमेकीलाई घाइते बनाएर, त्यो छिमेकीलाई मारेर, चुनाव जितेर, अबिर जात्रा गरेर, बाजा बजाएर, भोज खाएर, उत्सव मनाउन कुन मनले मान्छ र कुन डेमोक्रेसी भनिन्छ, त्यो दुःखद कुरा हो। त्यस स्थितिलाई अन्त्य गर्नुपर्छ र हाम्रो देशको निर्वाचन, हाम्रो लोकतन्त्र, लोकतन्त्र चाहिँ हुनुपर्छ, स्वेच्छाचारिता, तानाशाही, राज्य शक्तिको दुरुपयोग जस्ता कुराहरू हुँदैन र वैचारिक क्रियाकलापलाई डेमोक्रेसी भनिँदैन। डेमोक्रेसी भनेको जनताको मताधिकार सुरक्षित हुनुपर्छ र निर्भय वातावरणमा जनताले मतदान गर्न जान पाउने, मतदान निर्भय ढङ्गले गर्न पाउने, इच्छाएको
उम्मेदवारलाई मत हाल्न पाउने स्थिति हुनुपर्छ हामी सरकारसँग गम्भीरताका साथ यस सम्बन्धमा वार्ता गरिरहेका छौँ हामीले बलिदान दिएर जेलले खटेर ल्याएको डेमोक्रेसी भन्नका लागि डेमोक्रेसी होइन गर्नका लागि डेमोक्रेसी हो जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने र सार्वभौम सत्ता जनताको खोसेर लिने डेमोक्रेटिक सिस्टम भनेको लुटेरा सिस्टम होइन त्यस कुरालाई हामी गम्भीरताका साथ ध्यानाकर्षण गरि पनि रहेका छौँ र हाम्रो शान्तिपूर्ण ढङ्गले निर्वाचन हुनुपर्छ यो प्रसङ्ग मैले किन उठाएको भने देशभित्रै यहाँ प्रत्यक्ष बुथमा निर्वाचन गर्न मान्छे आउन पाइरहेका छैन यहीँ आउने सामनेमा एउटाको भोट खोसेर अर्काले स्टाम्प लगाएर बलजफ्ती भोट खसाउने काम भइरहेका छ भने त्यसलाई अलिकति नसोच्याइकन हामी कति सकौँला विदेशको 86 देशमा 86 देशमा नेपाली छरिएका छन् ती सबै नेपालीहरूले भोट खसाउने स्थिति कसरी बनाउन सकिएला र त्यो भोट भनेकै ठाउँमा कसरी खसेन भन्ने कुराको यकिन कसरी गर्न सकिएला भन्ने कुरा अलिक गम्भीर छ राज्यका विभिन्न अङ्गहरू नराम्ररी दुरुपयोग भइरहेका बेला त्यस्तै दुरुपयोग भएका बेला कुन अङ्गले चाहिँ ठिक ढङ्गले काम गर्ला कुन निकायले ठिक ढङ्गले काम गर्ला यसलाई अलिकति हामीले थितिमा ल्याउनु छ त्यस कारण यो अलिक गम्भीर छलफलको विषय बनेको छ र वास्तवमा नेपालीहरू जो जहाँ भए पनि उनीहरूले मतदान गर्न पाउनु मताधिकार भनेको त्यो उनीहरूले पाउनु जायज कुरा हो सबैलाई राम्रो स्कुलमा छोराछोरी पढाउने अधिकार छ तर त्यो प्रयोग गर्न सकिएको छ कि छैन पाएको छ कि छैन सबैले राम्रो विश्वविद्यालयसम्म आफ्ना छोराछोरी पढाउने अधिकार छ सबैलाई तर त्यो प्राप्त गर्न सकिएको छ कि छैन राम्रो अस्पतालमा प्रभावकारी उपचार हुने ठाउँमा उपचार गराउने सबैलाई अधिकार छ तर त्यो अधिकारको उपभोग गर्न पाइरहेको सकिरहेको अवस्था छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो त्यस कारण सैद्धान्तिक अधिकारको हिसाबले सबैलाई प्राप्त हुनु एउटा कुरा हो व्यावहारिक रूपमा त्यो उपलब्ध वास्तविक अर्थमा गराउनु चाहिँ फेरि अर्को कुरा हो त्यस कारण पहिले त गैर आवासीय नेपाली को हो भन्ने कुरा नागरिकतै प्राप्त गर्न सकेका छैन यसको सिफारिसकर्ता को हुने हो भनेर प्रमाणित कसले गर्ने भन्ने जस्ता पनि केही कुराहरू आउँछन् जसमा नेपाल सरकार र गैर आवासीय नेपाली सङ्घका बिचमा व्यावहारिक रूपमा संवाद र त्यसको समाधानका प्रयासहरू संयुक्त रूपमा हुन जरुरी छ भोलि म खास गरी प्रवासमा रहेका सम्पूर्ण नेपाली साथीहरूलाई दिदीबहिनी दाजुभाइहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु उहाँले भने जस्तै खास गरेर भूकम्पका परिस्थितिहरूमा भूकम्प गएको दुःखद स्थितिमा अप्ठ्यारो स्थितिमा प्रवासमा रहेका नेपालीहरू अरूले पनि हामी प्रति सदा सहायता देखाएका छन् तर प्रवासमा रहेका नेपालीहरूले गैर आवासीय नेपालीहरूले जुन प्रकारको आफ्ना घर परिवार नाता गोता इष्टमित्र र स्वदेशवासी बन्धु बान्धवहरूलाई अप्ठ्यारो परेका बेला जस्तो तपाईँहरूले नेपालप्रतिको आत्मीय भावना नेपालप्रतिको नेपालीपन र बन्धुत्व देखाउनु हो र एउटा वास्तवमा नेपालप्रतिको लगाव देखाउनु हो त्यो प्रशंसनीय छ जहाँ 50,00,000 मानिसहरू बस्छन् त्यस्तो सहरमा फेरि दाउरा युगमा आइपुग्छ हामीले तराजुमा दाउरा जोख्दै बाँड्दै गर्नु पऱ्यो इलेक्ट्रिसिटी हामी कहाँ पुगेको पनि थिएन पुग्ने गरी इलेक्ट्रिसिटी उत्पादन पनि भएको थिएन वितरणको सिस्टमै डेभलप भएको थिएन ग्यास आएन अनि पेट्रोल डिजलबाट तेल आएन अरू उपभोग्य सामग्री आएन औषधि आएन त्यस्तो बेलामा हामीले असाधारण प्रतिकूलता
जीवन रक्षाकै सन्दर्भमा कठोर सङ्घर्ष गर्नु परेको थियो त्यसबेला हामीले दास्ता स्वीकार नगरेका वीर पुर्खाका सन्तान हौ हामी हामीसँग स्वतन्त्रता दिवस छैन नेपालसँग स्वतन्त्रता दिवस छैन धेरै देशमा छ संसारभरि किन हामी कहिले पराजित नै भएनौँ स्वतन्त्र हुनै परेन क्या स्वतन्त्रता दिवस हामीसँग स्वतन्त्रता दिवस छैन हामी सधैँ स्वतन्त्र त्यस कारण एउटा पार्टिकुलर डेलाई हामीले स्वतन्त्रता दिवस भन्दैन हामीसँग नेसनल डे छ कन्स्टिट्युसनल डे छ रिपब्लिकन डे छ अरू डेहरू छ तर इन्डिपेन्डेन्स डे छैन बिकज वी वर नेभर कलोनाइज पाँच महिनासम्म हामी नाकाबन्दी होइन हाम्रो घाँटी हट्याए खास गरेर त्यसका विरुद्ध तपाईँहरूको आवाज विश्वव्यापी रूपमा जसरी उठ्यो त्यो प्रशंसा योग्य छ कोभिड अचानक आयो र नेपाल जस्तो स्वास्थ्य सुविधा अत्यन्त कमजोर रहेका देशमा म दावाका साथ भन्छु हामीले आफ्ना तरिकाहरू अप्नायौँ एउटा परीक्षण गर्ने ठाउँ पनि थिएन र कोभिडको पहिलो टेस्ट हामीले हङकङ पठाएर गरेका थियौँ तर तुरुन्तै हामीले कोभिड टेस्टका सयगणना ठाउँहरू ल्याबहरू स्थापना गर्यौँ 2800 वर्ष अगाडि सर्जरीका बारेमा सर्जरीका इन्स्ट्रुमेन्ट्स आदि इत्यादिको व्याख्या गरेर लेखिएको र सर्जरी हुने गरेको ठाउँ हो जसले गण्डकीका किनारमा बसेर कोशी गण्डकीका किनारमा औषधि जडीबुटी र चिकित्सा विज्ञान त्यसको अध्ययन गरेर सुश्रुत ऋषि पछि बनारस गएर किन पपुलेटेड ठाउँ चाहियो नि उपचार गर्न यी असाधारण प्रकृतिले दिएका हामीलाई उपहार यस्तो बेलामा तपाईँहरूको साथ सहयोग नेपालभित्र पुर्याउनुपर्छ भनेर कोही तपाईँहरू आफै पनि कोही पनि त सुरक्षित हुनुहुन्थ्यो कोही पर्खाल लाएर त बसेका थिएन कोभिडका विरुद्ध आफै असुरक्षित भएका बेला पनि देशको चिन्ता गरेर तपाईँहरूले जुन सहयोग गर्नुभयो त्यो वास्तवमा प्रशंसा योग्य कुरा थियो यस्ता जङ्क्चरहरूमा तपाईँहरूले देखाउनु भएको छ र नेपालमै बस्नेहरूभन्दा बाहिर बस्नेले देशको बढी माया गर्छौँ भनेर त्यो चाहिँ कहाँनिर छुट्याउनु कहाँ नाप्नुभयो तपाईँले हामी देशभित्रै बसेका चाहिँ कम माया गर्छौँ भनेर कसरी थाहा पायो त्यसै कहिले कहिले बिचमा हुन्छ नि भरौँ पाती जोखाउँ ठुलो कसको माया ठुलो भनेर छुट्याउने एक डेढ महिना बाहिर बसेर आउँदाखेरि मैले न्युरिएर नेपालको भूमिमा आइपुगेपछि न्युरिएर माटोलाई ढोग्याउने मेरो देशभित्र फेरि प्रवेश गरेको छु जे भए पनि केही फरक पर्दैन मेरो देशका लागि म समर्पित छँदैछु भन्ने मलाई लागेको थियो र मैले खतरा थियो भरपुर खतरा थियो हुन पनि अलिकति पछाडि म गिरफ्तार भएँ देख्ने बित्तिकै भोलि राम्रो नचिने हुनाले ठोकेर बाँचेपछि बाँच्दै गयो त्यो बेलुका देशप्रतिको अपनत्व हुँदो रहेछ जुन मैले जहाँसुकै बसेका नेपालीहरूमा पनि पाएको छु बाहिर बस्दा बढी फिल हुन्छ तर सँगै बस्दा चाहिँ माया नगरे त होइन नि फेरि माया चाहिँ सँगै बस्दा पनि हुन्छ तर छुट्टिँदा चाहिँ बढी फिल हुन्छ हिजो गृहमन्त्रीजीले यस मञ्चको प्रयोग होइन दुरुपयोग गरेर सम्माननीय राष्ट्रपतिज्यूको सम्बन्धमा जो अनर्गल बोल्नुभयो त्यो बहुतै गम्भीर विषय हो सरकारको मन्त्रीले राष्ट्रपतिको सम्बन्धमा त्यो कोही पनि राष्ट्रपतिसँग सहमत छैन यसै त राष्ट्रपतिको सिम्पली आलोचना गरिँदैन ए राष्ट्रपति बोलिरहँदैन राष्ट्रपतिले प्रतिवाद गर्दैन प्रतिवाद नगर्ने संस्थाको सम्बन्धमा सार्वजनिक टिप्पणी गरिँदैन बोलिँदैन किन ऊ संस्थाले आफै प्रतिवाद गर्दैन प्रतिवाद नगर्ने संस्थाको सम्बन्धमा म सत्ताधारी गठबन्धन परमादेशीहरूलाई आग्रह गर्न चाहन्छु हामीसँग आउनुहोस् न डिबेटमा त्यो फोरमहरू क्रिएट गरौँ केही छैन तर बोल्दै नबोल्ने संस्था
को सम्बन्धमा सार्वजनिक टिप्पणी त्यही पनि तपाईँहरूको जस्तो मञ्चको प्रयोग गरेर गर्नु लज्जाजनक कुरा हो. पटक पटक नेपालीलाई नागरिकता दिने नाममा अन्यथा भएका छन्. नागरिकताको प्रमाणपत्र वितरण गर्ने चिज होइन यो. उहिले उहिले रानीको जन्मोत्सवमा केटाकेटीलाई चक्लेट बाँडिन्थ्यो, चक्लेट वितरण भन्ने कार्यक्रम हुन्थ्यो. नागरिकता वितरण हुन्छ र वितरण होइन, नागरिकलाई नागरिकताको प्रमाणपत्र दिने कुरा हो. हामी नागरिक बनाउन सक्दैनौँ कसैलाई, कसैलाई गैर नागरिक बनाउन पनि सक्दैनौँ. नागरिक हो भने गैर नागरिक बनाउन सक्दैनौँ. नागरिकता हो, प्रमाणपत्र दिनुपर्छ, राज्यको कर्तव्य हो त्यो. नत्र नागरिकता भनेको नागरिकलाई दिने कुरा हो, अलिकति भोट बढाउनका लागि, देशको दूरगामी हितलाई प्रतिकूल असर पर्ने गरी कुनै काम कारवाही गर्न मिल्दैन, गर्न हुँदैन. नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्र उपलब्ध गराइनेछ, त्यो सरकारको कर्तव्य हो, नेपाल सरकारको कर्तव्य हो, नेपालको पार्लियामेन्टको कर्तव्य पनि हो. मङ्सिर चारपछि त आइयो, म के भन्दिनँ भने अब मङ्सिर चारपछि कसको सरकार बन्छ त्यतापट्टि म जान चाहन्न. अहिले अनुमान तपाईँहरूले पनि यति दिन कति दिन भयो नेपाल बस्नुभएको, तपाईँहरूले पनि अनुमान यसो गरिसक्नु. देश विकासका लागि भित्र्याउने प्रयास तपाईँहरूको जुन हो त्यसलाई यी विषयहरूमा नै केन्द्रित हुनुपर्छ. सबै वास्तवमा मैले एकैबद्धता जनाएको हुँ तपाईँहरूसँग र नेपालीहरूलाई सबै कुरामा एउटा हाम्रो अभिभावक सहै भन्ने खालको चाहिँ बाहिर पनि सम्पर्क सम्बन्ध अनेक हिसाबले, यो त छिमेकी नभएको घरमा बसे जस्तो हुन्छ. एक्लै हुँदाखेरि असङ्गठित हुँदा, सङ्गठित हुँदा छर छिमेक छनै भने जस्तो हुन्छ. यो सङ्गठनले त्यस प्रकारको एउटा अपनत्वबोध सबैमा हुन सकोस्, यो आइडियोलोजिकल विश्वासहरू आदिभन्दा अलिकति पृथक गरे. र यसमा तपाईँहरूले त्यसअनुसार नै यसलाई एकताबद्ध बनाएर लान सक्नुहोस् भन्ने मेरो शुभकामना हो. यिनै शब्दहरूका साथ म सदैव र मेरो पार्टी पनि सदैव तपाईँहरूका साथमा छ, त्यो विश्वास फेरि दिलाउन चाहन्छु.